नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। संविधान जारी भएको 5 वर्ष पूरा भएको छ। असन्तुष्टिहरू कायमै रहँदा संविधानले दिएका उपलब्धिहरू कम्ती छैन। केही राजनीतिक अभिष्टता पूरा गर्न कसैले विरोध गर्न सक्ने सम्भावनालाई कम आकलन मिल्दैन। त्यसैले पनि संविधानको पूर्ण कार्यान्वयनमा सचेत रहनै पर्छ। संविधान कुनै ग्रन्थ होइन जसको संशोधन नहोस्। आवश्यकतालाई आधार बनाएर जनभावना अनुरूप संशोधन हुन सक्छ, तर प्राप्त उपलब्धिलाई संस्थागत गर्न संविधान कार्यान्वयनको अपरिहार्यतालाई भुल्न हुँदैन। अर्कोतर्फ लोकतन्त्रको सबैभन्दा बलियो र अर्थपूर्ण र सुन्दर पक्ष भनेको जनमत हो। लोकतान्त्रिक व्यवस्थाको आधार र सौन्दर्य यही जनमतमा उभिएको हुन्छ। जनमतबाट अनुमोदन भएरै सदन र सरकारले पूर्णता पाउँछ, वैधता पाउँछ। जब लोकतन्त्रमा जनमत र यसको अनुमोदनको प्रक्रिया विरुद्ध अभ्यासहरू हुन्छन्, तिनले लोकतान्त्रिक मान्यता र मूल्यप्रति अपमान मात्र होइन प्रहार गर्दछ, खिल्ली उडाउँछ। यो 5 वर्षभित्रमा राजनीतिभित्र मौलाएका गलत नजिर र अभ्यासले संविधानको भव्यतालाई कतै न कतै गिज्याए जस्तो लाग्छ। र यो काम तिनैबाट फेरि भइरहेको छ जसले यसको गरिमा कायम राख्ने शपथ खाएका छन्। आज हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। डाक्टर अधिकारी, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। हजुर, अब यो नयाँ संविधान जारी भएको आज 5 वर्ष पुरा भएको छ। नयाँ संविधान जारी भए पश्चात निर्वाचित सरकार जुन दुई तिहाईको नजिकको पनि छ, तर जनतामा देखिएको निराशा आक्रोशले के सङ्केत गर्दैछ? यो संविधानले नेपाली जनतालाई के दियो भनेर प्रश्न गर्ने अवस्थामा हामी पुग्यौँ कि पुगेनौँ? अब मलाई के लाग्छ भने सामान्यतया जनतालाई नेपालको संविधानमा समस्या छैन। उनीहरूले यसलाई अपनाएको देखिन्छ, यसप्रति विश्वास गरेको देखिन्छ। तर जनताले खोजेको भनेको गभर्नेन्स हो। गभर्नेन्स भन्नाले जुन संविधानले बाचा गरेका विषयवस्तुहरू छन् त्यसका बारेमा अहिलेको सरकारले त्यसलाई कार्यान्वयन गर्ने शक्ति र सामर्थ्य खोजिरहेका छन्। जवाबदेता खोजिरहेका छन्। जिम्मेवारी निर्वाह गरोस् सरकारले भन्ने आकाङ्क्षा राखेको देखिन्छ। सामान्य एउटा उनीहरूको जुन कन्सर्न छ त्यो गभर्नेन्समा छ, जो शासन कसरी चल्दैछ भन्ने बारेमा आम मान्छेहरूमा जुन एउटा कन्सर्नहरू छ, उनीहरूको दुविधाहरू छ, त्यो चाहिँ अहिलेको इस्यु हो। तर संविधानका बारेमा यो संविधान भएन या यसले हामीलाई काम दिएन भनेर भनेको जुलुस निस्केको, नारा गरेको, या भनौँ एउटा धेरै चाहिँ प्राथमिक स्तरमै चाहिँ यसका बारेमा छलफल गरेको धेरै कम पाइन्छ। अब स्वीकारिएको छ सुधारका प्रक्रियाहरू भनेको हामी कार्यान्वयन कुन रूपमा गर्दछौँ संविधानको, र त्यो कार्यान्वयनले कहाँ कहाँ समस्या देखाउँछन् भन्ने आधारमा तय हुने विषय हो। त मान्छेले खोजेको चाहिँ के हो भने जुन चाहिँ संविधानले दिएका हक अधिकार या सङ्गठनहरू छन्, मान्यताहरू छन्, त्यसको चाहिँ कार्यान्वयन हो। त्यहाँनिर जुन कमी कमजोरी देखिएको छ त्यहाँ चाहिँ प्रश्न उठेको हो। अब यो लामो बलिदान सङ्घर्षपछि फेरिएको शासन व्यवस्था, सङ्घीयता र गणतन्त्रले नेपाली जनताको त्यो आधारभूत आकाङ्क्षा, जनताका आकाङ्क्षाहरूलाई चाहिँ कति सम्बोधन गर्यो जस्तो लाग्छ यहाँलाई? अब मैले सम्बोधन गर्दैछ, तर मलाई लाग्दछ नेपाली जनताको धेरै चाहिँ किसिमका चाहिँ सरकारसँग धेरै किसिमको चाहिँ एक्सपेक्टेसन छ। उनीहरूको एउटा आकाङ्क्षाहरू छन् जसलाई पूर्ति गर्नका लागि सरकारले चाहिँ भरपूर प्रयास गर्नुपर्ने अवस्था देखिन्छ। अब अहिले के भइरहेको छ भने राजनीति धेरै भएको छ, जस्तो हामीले देख्दछौँ संविधान जारी भएको पहिलो वर्ष केवल निर्वाचन कानुन बनाउनका लागि खर्च भएको छ। दोस्रो वर्ष केवल निर्वाचन गराउनका लागि लगभग पुरा वर्ष लागेको छ। त अनि तेस्रो वर्षमा गएर हामी चाहिँ दोस्रो वर्षको अन्तमा गएर सरकार एउटा नयाँ संविधान बमोजिम पाएका छौँ। अहिले चाहिँ हामीले देख्यौँ कि यो सरकारले यो संविधान अन्तर्गत यो सरकारले 3 वर्ष पुरा गर्दैछ र के भनेदेखि संविधानले 5 वर्ष पुरा गरेको छ। त सरकारले गरेका पहिलो 2 वर्ष पनि अधिकांश संविधान अन्तर्गतका निकायहरूलाई कार्यान्वयन योग्य तुल्याउने, कानुन निर्माण गरेर
मौलिक अधिकारका बारेमा जुन संविधानले छाडेका प्रावधानहरू थिए त्यस बमोजिमका व्यवस्थाहरू गर्ने अनि संवैधानिक आयोगहरूलाई स्थापना गर्ने र सबैभन्दा ठुलो सङ्घीय जुन एउटा देशमा शासन पद्धति स्वीकार गरिएको छ त्यसलाई कार्यान्वयनमा ल्याउने ती विषयहरूमा समय खर्चिएको देखिन्छ र धेरै हदसम्म कामहरू भएका छन्। अब त्रुटिहरू छन्, हामीले एउटा त जस्तो देख्यौँ कि कानुनहरू आए कतिपय कानुनमा डेमोक्रेसी डेफिसिट देखिएको छ, जस्तो अभिव्यक्तिको स्वतन्त्रताको प्रश्नमा चाहिँ संसदमा भएका विधेयकहरू त्रुटिपूर्ण देखिएका उदाहरणहरू हामीले चर्चा गरेका छौँ। त्यस्तै कतिपय चाहिँ बनेका कानुनहरूले सङ्घीय व्यवस्थालाई पर्याप्त रूपमा सहयोग गर्न सकेन कि भन्ने एउटा सङ्घीय मुलुकमा प्रदेशहरूको जुन आशंका हुन्छ त्यो पनि हाम्रो सार्वजनिक हुँदैछ। स्थानीय सरकारहरूले जुन रूपमा काम सुरु गरेका छन् अब उनीहरूमा पनि आत्मविश्वास पलाएको छ, उनीहरू स्वायत्तता चाहन्छन् र सङ्घीय कानुनहरू अलिकति नियन्त्रणमुखी भए भन्ने पनि देखिँदैछ। त यी विषयहरूले गर्दाखेरि अनि के भनेदेखि आम जनताको जुन एउटा एक्सपेक्टेसनहरू छ पुरा हुन नसकेको देखिएको हो। तर कामहरू नभएका चाहिँ छैनन्, कामहरू भएको छ। अहिले गर्नु के हो भने सरकारले गभर्नेन्सको इस्युमा मान्छेको घाँस बाँस र कपासको कुरो र आधारभूत सुरक्षाको कुरामा चाहिँ जीव ज्यान दिएर लाग्नुपर्ने अवस्था छ, किनभने त्यो कुरो पुगेपछि मान्छेले गरेर खान्छन्। अब त्यो गरेर खाने परिस्थितिको निर्माण अहिलेको आवश्यकता हो। दोस्रो के हो भने जुन हामीले बनाएका कानुनहरू छन्, संयन्त्रहरू छन्, तिनीहरूलाई पूर्ण रूपमा काम गर्ने आधार प्रदान गर्नु, त्यस्तो हुन सकेको छैन। जस्तो अहिले हामीले देख्यौँ कि संवैधानिक निकायहरू चाहिँ 40 वटा जति पदहरू चाहिँ रिक्त छन्। त्यो कारणले गर्दा मा संघीयता चलाउने संघीयता सम्मत जुन आयोगहरू छन् वित्तीय आयोग जस्ता त्यस्तो आयोग र पहिचान सम्मत आयोगहरू त्यो दुइटैको यो हाम्रो संघीय पद्धतिमा ठुलो भूमिका छ, उनीहरूले पूर्ण रूपमा काम गर्न पाएका छैनन्। अब त्यो चाहिँ जब पदपूर्ति नै हुन सकेको छैन रिक्त स्थानले त काम गर्दैन, त्यो हाम्रो समस्याहरू र संसद जुन चाहिँ जसले सबैका लागि पर्याप्त रूपमा एउटा चर्चा गर्नुपर्ने थल हो पनि बेला बखत चाहिँ एउटा प्रश्नवाचक चिन्ह उपस्थित भएको हामीले देख्यौँ। अब के भने संसदको आफ्नै लिडरसिपलाई हेर्नुभयो भने पहिलेको पहिलो जुन के अरे यसभन्दा अघिको सभामुख हुनुहुन्थ्यो उहाँ एउटा स्क्यान्डलका कारणले गर्दा अलग्गिनुभयो अनि उहाँकै कारणले गर्दा एमसिसी जस्तो एउटा महत्त्वपूर्ण विषयमा चाहिँ टेबल हुन सकेन, सरकारको चाहना हुँदा हुँदै त्यो टेबल भएन, टेबल नभएका कारणले गर्दा अनि सभामुखले त्यो सरकारको प्रस्तावहरूलाई रोकेर राख्ने भनेको अन्य देशमा त धेरै किसिम धेरै नराम्रो मानिन्छ, त हाम्रो स्वीकार गरियो। त्यो कारणले गर्दा प्रतिपक्षले आफ्नो कमेन्ट राख्न सकेन, यत्रा पोलिटिकल पार्टीहरूको चाहिँ प्रतिनिधित्व छ संसदमा, उनीहरू बोल्न पाएका छैनन्, उनीहरूले त्यसका बारेमा कसरी नरम गरम मिलाउने भन्ने कुरो हुन सकेको छैन। हाम्रो अमेरिका जस्तो एउटा राम्रो सहयोगी मित्र राष्ट्र अहिले चाहिँ कठघरामा उभिनु पर्ने स्थिति किन आयो, किनभने संसदीय अधिकारको दुरुपयोग गरियो। त यस्ता कुराहरू भएका छन्, हामीले संसदमा चाहिँ कुनै पनि विषयवस्तुलाई प्रवेश गर्न दिएनौँ भने अनि राष्ट्रिय एउटा दृष्टिकोण कसरी कायम हुन्छ? डाक्टर अधिकारी, जसरी यहाँले संविधान आफैमा संविधान राम्रो नराम्रो भन्दा पनि संविधान अन्तर्गत रहेर सञ्चालन हुने दल र यिनीहरूले गर्ने गतिविधि कुन किसिमको भन्ने कुराले ठुलो अर्थ राख्छ, तर यति भन्दै गर्दा पनि संविधान जारी भएदेखि देशको एउटा भूगोलमा बस्ने व्यक्तिहरू आजसम्म संविधानप्रति असन्तुष्ट व्यक्त गरिरहेका छन्। आज हामी संविधान दिवस मनाउँदै गर्दा त्यस देशका जनता, त्यस देशका राजनीतिक दल जसले प्रतिनिधित्व गराउँछन् उनीहरू कालो दिवसको रूपमा मनाइरहेका छन्। अर्कोतर्फ संविधान अन्तर्गत बनेका कानुनहरूमा यसरी छिद्रा बनाइएको छ जसलाई आफू अनुकूल व्याख्या गरेर आफू अनुकूल नियुक्ति र नियुक्ति प्रक्रिया भागभण्डाको काम भइरहेको छ, यसले पनि त असन्तुष्टि त देखायो नि, होइन? हो, यो कुरा सही हो र असन्तुष्टिका आधारहरू छन्, जस्तो कि यो संविधानमै चित्त नबुझ्ने। अब यो संविधानमा चित्त नबुझ्नेले अलिकति राजनैतिक प्रयास पनि गर्नु पर्यो र देशभित्र चाहिँ जुन एउटा शक्ति सन्तुलन छ त्यसमा आफ्नो स्थान खोज्नु पर्यो,
र त्यो त्यो शक्ति सन्तुलन निर्माण गर्नु पर्यो जसका आधारमा संविधान संशोधन हुन सक्छ। यो के हो भने पुलिस पोस्टमा आक्रमण गरेर यो सिडिओ अफिसमा ताला लगाएर यी सब यो टेररको प्र्याक्टिसबाट चाहिँ संविधानमा परिवर्तन हुने त्यो त्यो चाहिँ वर्स्ट टाइपको टेक्निक हो। अब राजनैतिक अभ्यासका लागि प्रशस्त ठाउँ देखिन्छन् र अहिलेसम्म के देखिन्छ भने कि त्यो बेलाको परिस्थितिमा अब भारतले पनि उचाल्ने काम गर्यो केही चाहिँ अब जनजातिहरूमा मधेसीहरूमा पनि हाम्रा कुराहरू पुगेनन् भन्ने दृष्टिकोणहरू आयो कि आफ्नो एजेन्डा छोडेर हिँड्नु जरुरी छैन। आजका लागि जुन एउटा शक्ति सन्तुलन छ भोलि यही रहन्छ भन्ने छैन तर जनतामा जाने निरन्तर अभ्यास गर्ने र अर्को चुनावका लागि तयारी गर्ने त्यो त हरेक राजनीतिक दलले त्यो भूमिका निर्वाह गर्नुपर्छ। अब यहाँनिर कस्तो छ भने हामी यो सब यो अहिलेको सरकार भन्नुहोस् या अहिले त एउटा डेमोक्रेटिक सरकार हो यो कसैले टुपी समातेर लगेर खुसीमा राखिदिएको त होइन र यति डेमोक्रेटिक सरकार ऊ पनि त आफ्नो जनआस्था जनआस्था कार्यान्वयन गर्न त्यहाँ गएको छ त हामीले राष्ट्रिय एउटा मोर्चा बनाउन सक्नुपर्छ परिवर्तनका लागि जो बाहक छन् उनीहरूले त्यो मञ्च सादा मञ्च हो र जनताको इम्पावरमेन्टको कुरो मा चाहिँ सबैले ध्यान दिन्छन् भन्ने किसिमले त्यो साझापन निर्माण गर्न सक्नु पर्यो। त्यो भएन भने त त्यो गर्न सकिँदैन। अब मैले गलत बाटोबाट पाएछन् तर त्यसलाई प्रतिस्पर्धा गर्ने उपाय पनि होला तर राष्ट्रिय चेतनाको निर्माण भनेको हाम्रा लागि धेरै महत्त्वपूर्ण हुन्छ र जुन कुरो चारवटा समुदायमा चाहिँ बिक्न सक्दैन त्यो राष्ट्रिय समुदायमा बिक्ला भनेर सोच्नु पनि हुँदैन हो। तर त्यति भन्दा भन्दै पनि केही जस्तो नागरिकताका विषयहरू छ त्यसलाई छलफल गरेर टुङ्ग्याउन सकिन्छ। रिप्रेजेन्टेसनका कुराहरू मैले धेरैपल्ट एक यसपालि मात्र होइन पटक पटक भनेको छु कि संविधानले समावेशीकरण भनेको संविधानको मूल एजेन्डा हो। समानुपातिक नेतृत्व पनि त्यस्तै बलियो एजेन्डा हो। त ती सबै पार्टीहरू जसले चाहिँ एउटा शोषित पीडित जनताको कुरा गर्दछन् उनीहरूले भन्नु पर्यो कि गत निर्वाचनले त्यो प्रतिनिधित्वको प्रणाली हामीलाई दिन सक्यो कि सकेन जसले समानता र समानुपातिकताको चाहिँ अनुभूति गराउन सक्दछ। त त्यसको विश्लेषण हुनु पर्यो निर्वाचन आयोगसँग सहकार्य गर्नु पर्यो। अहिले 2 वर्ष बाँकी छ अर्को निर्वाचन हामी त्यसलाई साँच्चीकै वैज्ञानिक आधारमा चाहिँ छलफल गर्न सक्दछौँ र त्यस्ता कुराहरू प्रदेशले स्थानीय सरकारहरूले गर्नु पर्यो जो उनीहरूले गर्न सक्छन्। सङ्घीय सरकारलाई मात्र औँलो ठडाएर अहिलेको जुन एउटा दायित्व छ त्यसबाट मुक्त हुन सकिँदैन। जस्तै भाषा कुरा कसले छेकेको छैन नि जस्तै शोषित जनताका बारेमा बजेट खर्च गर्नेदेखि लिएर पहिचान सम्बन्धका कार्यक्रमहरू चाहिँ निर्माण गर्ने स्थानीय सरकारमा पनि हुन सक्दछ। स्थानीय सरकारले त्यो किन गरिरहेको छैन त्यस्तै प्रदेश सरकारहरूलाई कसले रोकेको छ यो के हो भने राजनीति गर्नलाई एउटा कुनामा बत्ती बालिराख्नुपर्छ निम्न दिनु हुँदैन एजेन्डाहरू त्यो स्वाभाविक हो तर त्यसलाई उचित एउटा राष्ट्रिय परिवेशमा जबसम्म लगिँदैन तबसम्म चाहिँ के छ भने एउटा हामी त्यस्तो किसिमको जनशक्ति निर्माण गर्न सक्दैनौँ जसले जसलाई चाहिँ सामान्य रूपमा अहिलेका एजेन्डाहरूलाई राष्ट्रिय दृष्टिकोणमा संस्थापित गर्न सकोस्। अब यो जनादेशको अवमूल्यन हुने खालका नियुक्ति मनोनयनले एउटा लोकतान्त्रिक पद्धतिलाई सही मार्गमा डोर्याउँदैन भन्ने कुरा राजनीतिक दलका नेताहरूले किन बुझ्दैनन् या बुझ्न चाहदैनन्? सरकारको तपाईँले ठिक भन्नुभयो सङ्घीय सरकारले गरेको काम कारबाहीमा एउटा सबैभन्दा चाहिँ प्रश्नवाचक चिन्ह लाग्ने एउटा विषय भनेको यो नियुक्तिका कुराहरू हो। जस्तै नियुक्तिका कुराहरू लोकसेवा आयोगको पद्धतिबाट हुन्छ त्यसका चाहिँ निश्चित मान्यताहरू छन् प्रक्रियाहरू छन् र समय पर्खिनु पर्ने हुन्छ। आज राजनैतिक नियुक्ति गर्दा सरकारलाई केले छेकेको छ सरकारले चाह्यो भने हरेक नियुक्ति चाहिँ हामी समावेशी बनाउन सक्छौँ। हरेक नियुक्तिमा शोषित पीडित र एउटा डिप्राइभ्ड रिजनहरूलाई प्रतिनिधित्व दिन सक्दछौँ। अहिले जुन 40 वटा चाहिँ भन्यौँ संवैधानिक निकायहरूमा रिक्त स्थानहरू छन् त्यसको पूर्ति गर्नलाई प्रशस्त यदि प्रधानमन्त्री र चाहिँ बाँकी जुन संवैधानिक चाहिँ ऊ छ परिषद छ त्यसले चाहना गर्यो भने नेपाललाई त झलझली देखिने गरी त
तपाईं चाहिँ एउटा समावेशी राज्यका रूपमा रूपान्तरण गर्न सक्नुहुन्छ। मुख्य कुरा के हो भने हामी कार्यकर्तालाई लैजाने, हामी चाहिँ त्यो जब र आफ्नो पोजिसनका लागि पछि लाग्ने ब्युरोक्राटहरूलाई लैजाने कि देश निर्माण गर्ने। यो आस्था र विश्वास भनेको के हो भने लेनदेन गरेर सिर्जना हुने कुरो हो। त्यसमा यो सरकारको र सङ्घीय जुन एउटा तौर तरिकामा परिवर्तन आउनु जरुरी छ र गरेर देखिने कुराहरू गर्नुपर्दछ। र अहिले के देखिन्छ भने जस्तो तपाईँ देख्नुहुन्छ कहीँ पनि नियुक्तिका नामहरू आउँछन्, मान्छेलाई यो देश साता हो भन्ने कुराको अनुभूति यो अदालतलाई पनि हुनुपर्दछ, यो देशका चाहिँ सेवा आयोगलाई पनि हुनुपर्दछ, हाम्रा चाहिँ स्वतन्त्र संस्थाहरूलाई हुनुपर्दछ र सङ्घीय सरकारले नेतृत्वकारी हुनुपर्दछ। त त्यो हुन नसकेको कुरामा जुन प्रादेशिक एउटा चाहिँ एउटा कन्सर्नहरू छ त्यो एकदमै सही हो र त्यसलाई चाहिँ मलाई लाग्दछ त्यसका लागि एउटा राष्ट्रिय चिन्तन पनि त्यही रूपमा आउनु पर्यो, पत्र पत्रिकाले सहयोग गर्नु पर्यो। हामी के हो भने त्यो बाटोमा हिँड्नु पर्यो जुन बाटोले मुक्ति खोजिरहेका मान्छेलाई साँच्चीकै मुक्ति दिन्छ। अब यति बेला संवैधानिक सर्वोच्चता भन्दा पनि राजनीतिक सर्वोच्चता हावी भएको देखियो, अझै त्यसमा पनि यो सत्तासीनहरूको गुटवादले मुलुक आतंकित नै बने जस्तो पनि देखिएको छ। जनतालाई हराएका वामदेवलाई राष्ट्रिय सभामा भर्खरै ल्याइएको छ, जनताले सडकमा गएर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नु पर्यो भनेर भन्दैछन्। अब यसरी हेर्दा यही विषयमा हेर्ने हो भने पार्टीभित्रै जो अहिले सत्ता सञ्चालन गरिरहेका पार्टीभित्रै प्रवक्ता नारायण काजी श्रेष्ठ र प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा बीच एक प्रकारको सामाजिक सञ्जालमै देखिने गरी जुवारी चल्छ। आखिर प्रधानमन्त्रीले मुलुकलाई चाहिँ कुन दिशातर्फ लाँदै हुनुहुन्छ या उहाँका सहयोगी टिम चाहिँ कस्ता परे, यसले के सङ्केत गरेको? अब प्रधानमन्त्रीको अब यो चाहिँ के भने मैले सबै कुरा भन्न नसकौँला, तर प्रधानमन्त्रीको आफ्नो एउटा जुन टिम छ खास गरी त्यस्तो टिम जसले चाहिँ उहाँलाई निरन्तर सल्लाह दिइरहेको हुन्छ, नेपालको निजामती सेवा या भनौँ जुन एउटा अब उहाँको मन्त्रीमण्डल छ, संसदीय दल छ, त्यसबाहेकका चाहिँ व्यवसायिकहरूको टिम हो, उसले यी कुराहरूमा विचार पुर्याउनु पर्छ। र जस्तो जनमतलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा एउटा धेरै आम प्रश्न हो। अमेरिकाका राष्ट्रपतिले जनमतलाई आफ्नो दिमागले पढ्दैन, बेलायतका प्रधानमन्त्रीले उनले त्यो आफ्नो दिमागले पढेको हुँदैन, उनीहरूले नामी कन्सल्टेन्टहरू सल्लाहकारहरू राखेको हुन्छ जसले राम्रोसँग जनमतलाई यसको आकार प्रकार यसको नियत यसको चाहिँ जुन क्षमता र यसबाट लिनुपर्ने जुन इनपुटहरू छ बुझ्ने मान्छेहरूले प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई सल्लाह दिन्छन्। हामी कहाँ त्यति अब्जेक्टिभ हुने चलन छैन, जस्तो अब तपाईँले भन्नुभयो एउटा सही कुरा हो कि कुलमान घिसिङका बारेमा कत्रो जनमत छ, त्यो त्यो जन भनेको कुनै जातको कुनै वर्णको कुनै लिङ्गको कुनै क्षेत्रको होइन, त्यो राष्ट्रिय जनमत हो। र जब मान्छेको क्षमताका आधारमा कुरा गरिन्छ अनि कसैले जातवाद गर्नु पर्दैन भन्ने कुराको एउटा नमुना हो, तर अब नेपाल सरकारले के सोचेको छ भन्ने बारेमा त्यो नेपाल सरकारको दृष्टिकोण चाहिँ कसरी कायम हुन्छ भन्ने कुरो एकदमै महत्त्वपूर्ण हुन्छ। र यदि उहाँको नियुक्ति पुनर्नियुक्तिका कुराहरूमा सरकारको कुनै दृष्टिकोण छ भने त्यसलाई व्यवस्थापन गर्ने मान्छेहरू होलान् संयन्त्र होला, त्यसलाई चाहिँ प्रेसलाई कसरी चाहिँ तपाईँ त्यसका बारेमा आफ्नो ओपिनियनहरू दिने र जनताको ओपिनियनलाई कन्फ्रन्ट गर्ने भन्ने दृष्टिकोण चाहिन्छ नि। हुनसक्छ सरकार जनमत गलत होस्, तर सही भए पनि गलत भए पनि जनमतलाई रिस्पोन्ड गर्नु हरेक सरकारको कर्तव्य हो र सरकारको स्थिरताको एउटा सबैभन्दा ठुलो चाहिँ क्षमता देखाउने भनेको जनमतको व्यवस्थापनबाट हो। त्यो त गर्न नसकिएको देखियो नै एउटा कुरा, अनि अर्को कुरा कतिपय कुराहरू चाहिँ अहिलेका इस्युहरूमा जुन तपाईँले राख्नुभयो कि पब्लिकको चाहनाको सम्बोधन भएको छ त भन्ने कुरोको बारेमा अलिकति क्रिटिकल्ली बुझ्नु पर्दछ। त्यो बुझ्नका लागि प्रधानमन्त्रीको पार्टी एकदमै काम नलाग्ने एउटा सङ्गठनका चाहिँ त्यो रूपान्तरण भइरहेको हामी देख्दछौँ, जसलाई के चाहिँ एउटा मेनिफेस्टो दियो निर्वाचनमा चाहिँ आफ्ना उम्मेदवारहरू दियो, त्यो गरेर जब चाहिँ निर्वाचनमा भाग लियो पार्टी माओ पार्टीको काम सकियो,
उसले अब मोटो नीतिगत कुरा गर्ने हो, उसले यो मान्छेलाई नियुक्ति देऊ, यो मान्छेलाई सांसद बनाऊ, यसलाई चाहिँ राष्ट्रिय सभामा लग, यसलाई बर्खासी गर, यो कन्ट्राक्ट त्यता पुर्याऊ भनेर प्रधानमन्त्रीको एउटा चिन्तन र जनतासँग गरेको वाचा जुन छ त्यसलाई चाहिँ अवरुद्ध गर्ने होइन, त्यो त्यसलाई कन्सर्न त्यसलाई चाहिँ प्रश्न गर्न पाइन्छ, तर त्यो अधिकार त आधार रूपमा संसदीय दलको हो जता प्रधानमन्त्री हो, त्यो संसदीय दलले भन्न सक्दछ हामी सँगै सँगै मर्ने शपथ खाएर आएको हो जनताबाट, तपाईँले हामीलाई नेतृत्व दिन सक्नु भएन भनेर, तर त्यो कुरो यहाँ भइरहेको छैन, यहाँ प्रधानमन्त्रीको पार्टी चाहिँ प्रधानमन्त्रीको शासनमा च्याकै थापेर बसेको छ, उसलाई चाहिँ लाभांश चाहिएको छ र त्यो लाभांश चाहिँ प्रधानमन्त्रीको आफ्नै अध्यक्षदेखि लिएर साधारण कार्यकर्ताहरूसम्म पुग्दछ, संसदीय व्यवस्थाको परिपाटी त्यस्तो होइन, संसदीय व्यवस्थामा पार्टीले मोटो नीतिगत कुराहरूमा निर्देशन दिने हो प्रधानमन्त्रीलाई, तर अब प्रधानमन्त्रीलाई चाहिँ के हो भने नानी ताते गरेर हिँडाउने हो, त्यो त एउटा निर्लज्ज एउटा उदाहरण हो, तर त्यो हाम्रो देशमा केवल नेकपालाई मात्र भन्नुपर्ने कारण छैन, यो त धेरै पहिलेदेखि चलिआएको हो कि कुनै पनि प्रधानमन्त्रीले पार्टीभन्दा अलग भएर संसदीय दलको म्यान्डेटमा देश चलाउन सकेका छैनन् नेपालमा, अब त्यो सैद्धान्तिक पक्षमा हामीले चाहिँ अब राम्रोसँग त्यसलाई त्यो मान्यतालाई स्थापित गर्न सकेको छैनौँ। अर्को अब प्रधानमन्त्रीले पनि त प्रधानमन्त्रीय प्रणाली भनेको प्रधानमन्त्रीको लिडरसिपको प्रणाली हो, हिजोसम्म प्रधानमन्त्रीले हाउसलाई नटेर्ने हाउसलाई डिजल्भ गर्न सक्नुहुन्थ्यो, आज मिलेर हिँड्नुपर्ने बाध्यता संविधानले थपिदिएको छ, तर साथसाथै प्रधानमन्त्रीलाई स्थायित्व पनि दिएको छ, संविधानमा स्थायित्वका लागि तपाईँको आधा दर्जन प्रावधानहरू छन् जो चाहिँ के हो भने यो देशमा स्थिरता होस् राजनैतिक र नेतृत्वको परिवर्तन त्यति चाहिँ के भन्दाखेरि त्यो रूपमा नहोस् जुन रूपमा हुने गर्थ्यो भनेर नयाँ संविधानका प्रावधानहरू बलियोसँग आएका छन्, अब प्रधानमन्त्रीलाई ती कुराहरू थाहा छ नि त उहाँले अब संसदीय दललाई कन्फिडेन्समा राखेर हिँड्नु पर्यो र नेतृत्वको आधार र वैधानिकता खोज्नलाई संसदको अधिकारलाई प्रयोग गर्नु पर्यो ताकि पार्टी पनि आफ्नो ठाउँमा बस्छ, पार्टी बाहिरको जुन चाहिँ एउटा गैर राजनीतिक पक्ष छ त्यो पनि आफ्नो थान्कोमा बस्छ, त त्यो गर्नलाई समस्याहरू प्रधानमन्त्रीमा पनि देखिएका छन्, त यसलाई बुझ्दाखेरि चौतर्फी रूपमा र संविधानको मूलभूत मान्यताका आधारमा बुझ्नुपर्ने हुन्छ, विश्लेषण गर्नुपर्छ। अब हामीले यो त जसले सत्ता सञ्चालन गरिरहेको छ दलको विषयमा कुराकानी गरौँ, अब थोरै प्रतिपक्षको पनि कुरा गर्दा, जसरी प्रतिपक्ष दलका नेता भनेको वेटिङ प्राइम मिनिस्टर पनि भनिन्छ, भलै अहिले त्यो अवस्था देखिएको छैन, तर सरकार गलत ढङ्गले अघि बढ्यो भने प्रतिपक्षले त्यसका विरुद्धमा आवाज बुलन्द बनाउने, संसद र सडकमा प्रतिवाद गर्ने गर्नुपर्ने हो, प्रतिपक्ष पनि निरीह छ, उल्टो प्रतिपक्ष दलका नेता शेरबहादुर देउवा बालटारमा संवैधानिक नियुक्तिको भाग खोज्दै जानुहुन्छ, यसले हेर्दा स्वेच्छाचारी ओली सरकार र अर्कोतर्फ प्रतिपक्षको यो भूमिकालाई कसरी टिप्पणी गर्न सकिन्छ? मलाई लाग्दछ यो नयाँ संविधान अन्तर्गतको जुन प्रतिपक्ष छ त्यो प्रतिपक्षमा अब यो के भनेदेखि जुन एउटा वैकल्पिक दृष्टिकोणहरूको अभाव देखिन्छ, प्रतिपक्ष शासन कार्यमा हारेको शक्ति हो, उसको चाहिँ उसलाई जनताले हैसियत के दिएको छ भने कि तिमी प्रतिपक्षमा बस र सरकारका हरेक नीति तथा कार्यक्रम र सरकारकालाई दैनिक रूपमा एउटा निष्पक्ष रूपमा मूल्याङ्कन गर्ने र वैकल्पिक एउटा दृष्टिकोणहरू राख्ने काम गर, तर हामी के देख्दछौँ भने त्यो वैकल्पिक दृष्टिकोण कसले बनाउँछ भन्दा प्रतिपक्षभित्र पनि सङ्गठन चाहियो, अब त्यो सङ्गठन भनेको त्यो मूल्य मान्यता र शक्तिलाई चाहिँ परिचालन गर्ने जुन आन्तरिक तरिका हुन्छन् अब ती कुराहरू हुन् जो नेपाली कङ्ग्रेसमा अहिलेको अवस्थामा क्षीण हुँदै गएको देखिन्छ, र त्यसको कारणहरू चाहिँ के हो भने यो माओवादी आन्दोलन जुन नेपालमा सुरु भयो यसले चाहिँ नचाहिँदो रूपमा एउटा सहमतिको सरकार, सहमतिको संस्कृति, सहमतिका आधारमा काम गर्ने भन्ने एउटा दृष्टिकोण स्थापित गर्यो, र डेमोक्रेसी सहमतिले चल्दैन, डेमोक्रेसी चल्ने हो जसको म्यान्डेट छ उनले शासन गर्छ, जसलाई चित्त बुझ्छ ताली बजाउँछन्, चित्त नबुझ्नेले चाहिँ एउटा
अपोजिशन को रूप में भूमिका निर्वाह गर्छन् र त्यो अपोजिशन भनेको कस्तो हो भने शासन को अपोजिशन हो, संविधान को होइन। त्यस हुनाले त्यसलाई अंग्रेजीमा भन्दा लोयल अपोजिशन भनिन्छ। त त्यो लोयल अपोजिशन का रूप में भूमिका निर्वाह गर्न नसकेको परिस्थिति पहिलेदेखि निर्माण भएको हो। अहिले गएर त परम्परा पनि केही रहेन। अहिलेको जेनेरेसनमा के देखिन्छ भने हामी कम्तीमा पनि 2002 सालमा के गर्थ्यौँ भन्ने कुरो पनि अबको अहिलेको जेनेरेसनलाई थाहा छैन। करिब तपाईँको चाहिँ यो 18 वर्षको अवधिमा तपाईँ एउटा ठुलो क्रेडिबिलिटी क्याप आएको छ प्रतिपक्षको काम कारबाहीमा, किनभने एउटा यस्तो किसिमको चाहिँ विशाल एउटा दृष्टिकोणहरू स्थापित गरिए गभर्नेन्समा, जसले गर्दाखेरि काम गर्ने मान्छेको अधिकार पनि स्वीकार गरिएन र प्रतिपक्षको एउटा नियमित रूपमा निर्वाह गर्ने भूमिकालाई पनि स्वीकार गरिएन। तर हाम्रो जुन संविधान आएको छ यो असाध्यै डेमोक्रेटिक कन्स्टिट्युसन छ र यसलाई लागू गर्ने हो भने एउटा बलियो प्रतिपक्ष चाहिन्छ र यस्तो संसद चाहिन्छ जुन संसद बाह्रै महिना बाह्रै काल काम गर्न सकोस्। अहिले संसदमा तपाईँ हेर्नुहोस्, तपाईँ 13 वटा त संवैधानिक निकायहरू मात्र छन् जसको रिपोर्टमा संसदले काम गर्नुपर्छ। यस्तो संसदको दायित्व यति बढेको छ कि उसले हरेक वर्ष नेपालको जुन चाहिँ निर्देशक सिद्धान्तहरू छन् त्यसको को त्यसलाई कार्यान्वयन गर्न नेपाल सरकारले के गर्यो भनेर समिति स्तरमा रिपोर्टिङ गर्नुपर्ने हुन्छ। र आजको चाहिँ 3 तहको सरकारको चाहिँ मूल्याङ्कन गर्ने राष्ट्रिय संसदको एउटा अभिभार आएको छ। यत्रो ठुलो संसद अब यो 2 महिना चाहिँ बस्ने अनि 4 महिना बेपत्ता हुने, त्यो संसदले अब काम गर्न सक्दैन। अब निरन्तर चाहिँ संसदले काम गर्नुपर्छ र निरन्तर सरकारले संसदलाई फेस गर्ने अवस्थाको निर्माण हुनुपर्छ। अहिलेका जुन गभर्नेन्सका प्रब्लमहरू छन् नि तपाईँ देख्नुहुन्छ, जस्तै एउटा निर्मलाको एउटा बालिकाको चाहिँ जुन जवानीको इस्यु, आजसम्म अब हामी यत्रो ठुलो हामीसँग चाहिँ एउटा सिभिल मसिनरी छ, त्यो एउटा बालिकालाई अपहत्य गर्ने मान्छे चाहिँ कारबाहीमा आउन सकेन, मान्छेले थुक्न पाएन। अनि यस्तो देशमा ल एन्ड अर्डर विश्वास गर्छ कुनै आम मान्छेले, जसका चाहिँ छोरीहरू छन्। त त्यो त्यो अवस्थाका कारणले गर्दा अनि यस्ता कुरामा कहाँ कुरा गर्ने? अब यो टिभीमा कुरा गरेर हुन्छ? त्यो त हाउसमा हुनु पर्यो, ती मान्छेले कुरा गर्नु पर्यो। जुन मान्छेले कुरा गरेन भने टुपी समातेर उठबस गराउने जनताले चाहिँ हेरिरहेको हुन्छ। हामी त्यो संयन्त्रलाई काम गर्न दिएनौँ भने ल एन्ड अर्डर पनि राम्रो हुँदैन। अनि डेलिभरी साइडमा जुन समस्याहरू आएका छन् अहिले यही उसको कुरा गरिन्छ, होइन के अरे अहिले कोरोनाको चाहिँ महामारीको कुरा छ। तपाईँ यो 8 महिना 7 महिनाको अवधिमा संसारभरिका चाहिँ जुन एउटा जनताप्रति समर्पित सरकारहरू छन् उनीहरूले कानुन व्यवस्थामा भएका कमी कमजोरी जुन यस्तो संक्रमणलाई रोक्नका लागि जरुरी हुन्छ उनीहरूले व्यवस्थापन गरिसके। बेलायत जस्तो देशले ऐन कानुन ल्याएर लागू गरिसक्यो। हाम्रो आजसम्म चाहिँ यो चाहिँ घरमा बसेर खान नपाउने मान्छेका लागि 2 गाँस कसले दिने भन्ने बारेमा कुनै व्यवस्था छैन। अब अरू अरू मान्छेहरूले चाहिँ 25 वर्षको ऋण दिने, 15 वर्षको ऋण दिने, ती समेत व्यवस्थाहरू गरिसके हामी गर्न सक्थ्यौँ नि। संसद चुप लागेर बस्यो, त्यसले चाहिँ निरन्तर एउटा प्रक्रियामा भएन। मेरो विचारमा अब यो संसद वर्षको 2 पल्ट अधिवेशन बोलाउने भन्ने जुन छ नि हाम्रो त्यो संवैधानिक व्यवस्थामै अब चाहिँ संशोधन गर्ने अवस्था आइसक्यो। 2 पल्ट होइन, संसद 2 पल्ट राष्ट्रपति प्रधानमन्त्रीका लागि अवसर दिउँला, तर अब यो निरन्तर बस्नुपर्ने बाध्यता गर्नुपर्छ। केवल चाहिँ एउटा काम गर्ने मान्छेले जसरी बिदा पाउँदछ, कर्मचारीहरूले त्यसरी बिदा दिने सांसदहरूलाई वर्ष 1 वर्ष काम गर्नुभयो भने 2.5 महिना होइन भने संसदमा निरन्तर चाहिँ आफ्नो एउटा उत्तरदायित्व निर्वाह गर्ने परम्परा बसाल्नु जरुरी भइसकेको छ। होइन भने हामी सरकार नियन्त्रण गर्न पनि सक्दैनौँ, यसलाई फिडब्याक दिन सक्दैनौँ, यसको जुन क्षमता अब हामी करिब करिब कार्यक्रमको अन्तिममा छौँ। आज संविधान दिवस र पूर्व सन्ध्यामा हिजो मात्रै यहाँहरूले विपिन अधिकारी यहाँले र कनकमणि दीक्षितले तयार पारेको नेपालको संविधानको व्याख्यात्मक पुस्तक भनेर जुन अहिले प्रकाशन पनि भयो, यो पुस्तक बारेमा थोरै एकदम संक्षेपमा भनिदिनुहोस् न।
यो चाहिँ सन् 2018 मा भन्नाले आजभन्दा दुई वर्ष पहिले चाहिँ एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स हामीले गराएका थियौँ. त्यो त्यो कन्फरेन्सको प्रोसिडिङ्सहरू थापिएको थिएन. अहिले यो दुई वर्ष मात्रै वर्ष हामीले केही गरेनौँ. अहिले कोरोनाको जुन अवधिमा घर बसेर यो जुन कन्फरेन्समा बोलिएका कुराहरू थिए, पेपरहरू थिए, जुन चाहिँ टिका टिप्पणी गरिएको थियो राष्ट्रिय अन्तर्राष्ट्रिय संविधानविदहरूदेखि लिएर करिब करिब 200 जनाभन्दा बढी चाहिँ संविधान बुझ्ने प्र्याक्टिसनरहरूबाट चाहिँ हामीले गराएका समीक्षाहरूको एउटा एकीकृत चाहिँ पुस्तक आकारमा निस्किएको छ, जसमा चाहिँ करिब करिब 250 पेजको चाहिँ संविधानका बारेमा हाम्रो टिप्पणी छ र त्यस्तै चाहिँ करिब 350 पेजको समीक्षाहरू छन् र पेपरहरू छन्. त त्यसले त्यो त्यसको अन्तिम च्याप्टरमा चाहिँ हामीले संविधानलाई अहिलेको संविधानलाई पूर्ण रूपमा मूल्याङ्कन गरेर यसको सबल पक्ष यसले सुधार गर्नुपर्ने कुराहरूका बारेमा एउटा आफ्नो राय पनि दिएका छौँ र आगामी वर्षहरूमा चाहिँ निर्वाचित सरकारले कस्ता विषयहरूमा ध्यान केन्द्रित गर्नुपर्दछ ताकि यो संविधान एउटा सफल दस्तावेजको रूपमा प्रयोग हुन सकोस् र नेपाली जनताको जुन एउटा परिवर्तनको आकाङ्क्षा थियो त्यो आकाङ्क्षालाई हामीले लागू गर्न सकौँ भन्ने त्यो पुरा गर्न सकौँ भन्ने दृष्टिकोण राखिएको हो र यो पुस्तकले एउटा त्यो राष्ट्र निर्माणलाई सहयोग गर्नेछ भन्ने हाम्रो अपेक्षा छ. हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. हस्, धन्यवाद तपाईँलाई पनि. दर्शकवृन्द, आज हामीले संविधान दिवसको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ. हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी. आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ. हवस् त, नमस्ते. कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला.